आज फेरि युनिट 5 अन्तर्गत स्क्युनेस र क्युटिसिसमा रहेका सर्ट क्वेसनहरू यसभन्दा अगाडि एक्जाममा आएका सर्ट क्वेसनहरूको म समाधान गर्न लागिरहेको छु र ती समाधान गरेका सर्ट क्वेसनहरूको आधारमा अरू सम्भावित सर्ट क्वेसनहरूलाई पनि हामीले अनुमान गर्न सकिने हुन्छ। 2076 साल गत वर्ष आएको क्वेसन हो। इन अ मोडरेटली स्क्युड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन the mean, median and standard deviation are 10, 8.50 and 12 respectively. Find the Karl-Pearson's coefficient of skewness भनेको छ हामीलाई। अब हामीलाई यहाँनिर यो मोडरेटली स्क्यू चाहिँ किन यसरी भन्छ भन्दाखेरि यो मोडरेटली भनेको साइमेट्रिकल छैन भनेको है। यसले अर्थ के भने साइमेट्रिकल छैन भनेको, किनभने साइमेट्रिकल भयो भने त हाम्रो के हुन्छ, मिन मोड मिडियन त के हुन्छ, एउटै हुन्छ है। यो साइमेट्रिकल छैन भनेको के, साइमेट्रिकल भनेको हाम्रो डेटा चाहिँ कस्तो भने यस्तो प्रकारको ठ्याक्कै मिलेको चाहिँ छैन क्या। यस्तो प्रकारको भयो भने त यो अवस्थामा त के हुन्छ, हाम्रो यो मिन अनि मिडियन र मोड यो तीनटैको मान के हुन्छ, ठ्याक्कै बराबर हुन्छ। यो साइमेट्रिकलमा चाहिँ यो बराबर हुन्छ। त्यसकारण क्वेसनले जहिले पनि के भनेको हुन्छ भने एसाइमेट्रिकल भनेको हुन्छ क्या। एसाइमेट्रिकल अथवा मोडरेटली स्क्युड भनेको चाहिँ यो ठ्याक्कै साइमेट्रिकल चाहिँ छैन भनेको है। यो चाहिँ ठ्याक्कै साइमेट्रिकल छैन भनेको। त्यसो भएको हुनाले यसले चाहिँ हामीलाई मोडरेटली स्क्युड भन्छ यसले है। मोडरेटली स्क्युडको मतलब चाहिँ यो साइमेट्रिकल चाहिँ छैन भनेको यसले। अब हामीलाई के दिएको छ भन्दाखेरि मिन, हामीलाई मिन दिएको छ 10 अनि मिडियन दिएको छ हामीलाई कति छ 8.50 र स्ट्यान्डर्ड डेभिएसन कति रहेछ हामीलाई 2 छ। अब क्वेसनले भन्छ फाइन्ड द कार्ल-पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस है। अब यो कार्ल-पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्न चाहिँ हामीसँग दुईटा सूत्र हुन्छ। यसको सूत्र हामीसँग चाहिँ दुईटा हुन्छ है। एउटा सूत्र चाहिँ के हुन्छ त भन्दाखेरि मिन माइनस मोड, मिन माइनस मोडका मुनि स्ट्यान्डर्ड डेभिएसन भन्ने एउटा सूत्र हुन्छ। यस्तो एउटा सूत्र यो हुन्छ। अनि अर्को सूत्र पनि हुन्छ यसको चाहिँ, त्यो चाहिँ केबाट निकाल्छ, मिडियनबाट निकाल्छ क्या। जस्तै यसलाई हामीले मिन माइनस मिडियन भनेको एमडी। अब यहाँ मिडियन भएपछि यसलाई चाहिँ अगाडि 3 ले गुणा गर्नुपर्छ। यसलाई अगाडि 3 ले गुणा गरेर यसको मुनि चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ यसरी। यो कार्ल-पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस निकाल्ने हामीसँग दुईटा फर्मुला भयो। एउटा मोडको आधारमा निस्किन्छ है। एउटा मोडको आधारमा यो मिन माइनस मोड बाई स्ट्यान्डर्ड डेभिएसन। अर्को चाहिँ के छ, मिडियनको आधारमा निकाल्नु पर्ने मिन माइनस मिडियन अगाडि 3 ले गुणा गर्नुपर्छ अनि के हुन्छ त स्ट्यान्डर्ड डेभिएसन। अब हामीले यहाँनिर के को मान दिएको छ त, मिडियनको मान दिएको छ। त्यसकारणले अब हाम्रो एस भनेको स्क्युनेस, के भनेको कसको, कार्ल-पियर्सन है। यो एस के को अर्थ चाहिँ त्यो एस भनेको चाहिँ स्क्युनेस हो, के भनेको चाहिँ कार्ल-पियर्सन। सो स्क्युनेस अफ कार्ल-पियर्सन इक्वल टु अब हामीले मिडियन दिएको छ 3 अनि ब्राकेटमा मिन माइनस मिडियन बाई स्ट्यान्डर्ड डेभिएसन। अब हाम्रो काम भनेको खालि यसको भ्यालु पुट गर्ने हो हैन। अब यहाँ अरू 3 भइहाल्यो। अब मिन भनेको 10 हो, मिडियन भनेको 8.50 अनि बाई 2 हो। अब यसलाई हामीले 10 बाट 8.50 घटाउने, जति आउँछ 3 ले मल्टिप्लाई गरेर 2 ले डिभाइड गर्दाखेरि यसको मान चाहिँ अब हामीले कति आयो त 2.25 आयो। अब यो 2.25 चाहिँ 0 भन्दा ठुलो भयो। अब यो चाहिँ हामीले एसके चाहिँ 0 बाट हेर्छौँ। यो एसके चाहिँ हामीले 0 बाट हेर्छौँ के, 0 सँग ठ्याक्कै बराबर भयो भने साइमेट्रिकल भयो। 0 भन्दा ठुलो भयो भने चाहिँ हाम्रो पोजिटिभ स्क्युनेस हो, 0 भन्दा सानो भने चाहिँ नेगेटिभ हुन्छ। त्यसकारण यो त 2.25 त हाम्रो 0 भन्दा ठुलो भयो। देयरफोर द कार्ल-पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस चाहिँ 2.25 भयो अनि यसपछि के भयो, इट इज पोजिटिभ स्क्युड। अब पोजिटिभ स्क्युड भन्छ यसको अर्को भाषामा राइट टेल इलोङ्गेटेड पनि हामी यसलाई भन्न सक्छौँ है। राइट टेल इलोङ्गेटेड पनि भन्न चाहिँ सकिन्छ। अब यसपटक हामीले यस्तो प्रकारको दिइसके पछाडि अब सम्भावित चाहिँ के हुनसक्छ भन्दाखेरि हामीले अर्कोचोटि भन्दाखेरि जस्तो यो अब यो मिडियनको ठाउँमा मोड दिनु सक्छ होइन, मिडियनको ठाउँमा मोड दिनु सक्छ। अब मिडियनको ठाउँमा मोड दियो भने हामीले के गर्नुपर्ने भयो भन्दाखेरि जस्तै हामीले मिन माइनस मोड का मुनि स्ट्यान्डर्ड डेभिएसन है। अब यस्तो प्रकारले
अब यो सूत्र चाहिँ हामीले मजाले याद गर्नुपर्छ, किनभने यो त मान दिएर अर्को मान सोध्ने हुन्छ। जस्तो अहिले हामीले यस्तो दिइरहेछ होइन, जस्तो यहाँनिर अहिले हामीले चाहिँ यस्तो प्रकारले दियो। अब यो सूत्र चाहिँ यसै ख्याल गर्नुपर्छ क्या। यसपछि यहाँ यस्तो भयो। जस्तो यो सूत्र के गर्नु सक्छ भन्दाखेरि जस्तो हामीलाई अर्कोचोटि अब 77 सालमा जस्तो अथवा त्यसपछिको परीक्षाहरूमा जस्तो मिन दिनुसक्छ, मोड दिनुसक्छ, स्ट्यान्डर्ड डेभिएसन दिनुसक्छ र यसको स्क्युनेसको कोइफिसिएन्ट निकाल भन्नुसक्छ। अब त्यस्तै यो स्क्युनेस कोइफिसिएन्ट दिनु सक्ला होइन, अनि त्यस्तै मिन दिएला, मोड दिएला, स्ट्यान्डर्ड डेभिएसन निकाल भन्ला। स्ट्यान्डर्ड डेभिएसन दिएला, मोड दिएला, स्क्युनेस दिएला, मिन निकाल भन्ला। यो त फर्मुलामा यो 1 2 3 4 यो 4वटा मानहरू मध्येमा 3टा मान दिएर कुनै पनि मान सोध्न सक्छ। यहाँ पनि त्यस्तै भयो होइन, 1 2 3 4। अब स्क्युनेस कोइफिसिएन्ट, मिन, मिडियन र स्ट्यान्डर्ड डेभिएसन। अब एउटा मान, दुईटा मान, तीनटा मान, 4वटा, यो 4वटा मान मध्येमा कुनै पनि 3वटा मान दिएर अर्को मान सोध्न सक्छ। त्यही कारण यो फर्मुला चाहिँ हामीले बढी मात्रामा ध्यान दिनुपर्ने हुन्छ है। यो चाहिँ बढी मात्रामा याद गर्नुपर्ने फर्मुला हुन्छ। अब अर्को सम्भावित चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा हामीसँग यस्तो पनि फर्मुला छ, मोड इक्वल टु होइन, मोड इक्वल टु अब यो एक प्रकार यो अर्को नै यसको फर्मुला हुन्छ। म यो पछि म डिस्कस गर्नेछु। अब हामीले यो 75 मा आएको है त। फर अ ग्रुप अफ 10 आइटम्स, 10 आइटम्स भन्नुदेखि n को मान कति भयो त 10। अब सिग्मा x भनेको 452, सिग्मा x स्क्वायर भनेको 24,270 एन्ड मोड इक्वल टु 43.5। फाइन्ड पियर्सन्स कोइफिसिएन्ट अफ स्क्युनेस है। अब फाइन्ड पियर्सन्स कोइफिसिएन्ट अफ स्क्युनेस नै भन्यो। अब हाम्रो यहाँनिर अब सूत्र चाहिँ त्यही अहिलेकै मान लाग्छ है। जस्तो सूत्र चाहिँ हामीको त्यही लाग्छ। अब यसलाई फर्मुला अब हाम्रो यहाँ के लाग्ने भयो भन्दाखेरि नि हामीले मोडको मान दिएको छ। अब मोडको मान दिएपछि हाम्रो फर्मुला चाहिँ यो लाग्ने भयो है। यो फर्मुला लाग्ने भयो। अब हामीले के को मान थाहा छ, मोडको मान थाहा छ। अब हामीलाई यो थाहा छैन, मिन पनि थाहा छैन, स्ट्यान्डर्ड डेभिएसन थाहा छैन। यो दुईटा मान थाहा छैन नि त हामीलाई। अब हामी के गर्छौँ त भन्दाखेरि यसको अब फर्मुला चाहिँ यो लगाउने भयौँ। यसको मिन थाहा छैन। मिन भनेको सिग्मा x बाई n हुन्छ। सिग्मा x बाई n हुन्छ। 452 लाई 10 ले भाग गर्दा 45.2 चाहिँ यसको मिन भयो, किनभने हामीलाई यो यसको सम दिएको छ, n दिएको छ। अब स्ट्यान्डर्ड डेभिएसन पनि आइहाल्छ, किनभने यो स्क्वायर दिनुको अर्थ त्यो हो नि त। स्क्वायर दिएपछि हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि आइहाल्छ। रुट ओभर सिग्मा x स्क्वायर बाई n माइनस सिग्मा x बाई n को होल स्क्वायर है। सिग्मा x स्क्वायर बाई n माइनस सिग्मा x बाई n को होल स्क्वायर। अब त्यसपछि सिग्मा x स्क्वायर भनेको कति भयो 24,270 का मुनि 10 अनि 452 का मुनि 10 को होल स्क्वायर गरौँ होइन। अब त्यसपछि हामीले के गर्नु पर्यो, यसलाई अब यो यसलाई 10 ले भाग गऱ्यो भने यो कति हुन्छ 2427 भयो। अनि 452 ले 10 ले भाग गरेर यसलाई स्क्वायरिङ गर्नुपर्छ है। यो चाहिँ अब जस्तै यसलाई हामीले जस्तो 452 लाई हामीले के हेर्नु पर्यो 10 ले भाग गरेपछि यति आयो क्या। यति आयो। यसलाई स्क्वायरिङ भनेको सिधै x को स्क्वायर हान्दा पनि भयो अथवा x को पावर y गरेर 2 हान्दा पनि भयो है। यति आयो क्या। 20 यो कति 2043.04 आयो। यस्तो प्रकारले आयो होइन। अब यति आइसके पछाडि अब यसलाई हामी के गर्छौँ, घटाउने काम गर्छौँ। घटाएर आएकोलाई चाहिँ फेरि वर्गमूल निकाल्नु पर्छ है। अब यसलाई हामीले यसको छोटो टेक्निक के अपनाउँछ हामीले भन्दाखेरि यसलाई हामी अब सबै मेट्छौँ है। जस्तै 2427 माइनस कति भयो 2043.04। अब यसलाई यसै घटाएपछि 383.96 आयो है। अब यसलाई यतिकै वर्गमूल हान्दाखेरि कसैको आउँछ, कसैकोमा आउँदैन। यो अब यसपछि यसलाई हामीले
वर्गमूल हाल्नु आउँछ होइन, कुनै कुनैमा हुन्छ, कुनै हुँदैन। अब हामी के गरौँ त भन्दाखेरि सजिलो टेक्निक चाहिँ एक्सको पावर वाई हान्नु। यसरी एक्सको पावर वाई हानेर यसलाई 0.5 हान्यो भने यसले सट्टै वर्गमूल निकालिदिइहाल्छ। यसले यसको वर्गमूल चाहिँ कति हुन्छ 19.596 है। अब मैले यति राखेँ। अब यति राखिसके पछाडि त हाम्रो अब स्क्युनेस एसके बराबर हाम्रो के छ मिन भनेको 45.2 माइनस हाम्रो मोड भनेको कति दिएको छ हामीलाई 43.7 बाई स्ट्यान्डर्ड डेभिएसन भनेको 19.596। अब यसलाई घटाएर भाग गरेपछि 0.0765 छ है। देयरफोर पियर्सन्स कोएफिसिएन्ट अफ स्क्युनेस इक्वल टु हामीले पोइन्ट भन्दा पछाडि दुईटा राख्ने हो भने नि, यो पोइन्ट भन्दा पछाडि दुईटा राख्ने हो भने अब यो तेस्रोलाई हेर्नुपर्छ क्या। यो तेस्रो अङ्क चाहिँ 0 1 2 3 4 यो मध्येमा कुनै पनि नम्बर छ भने चाहिँ यसलाई हामी कति लेख्छौँ 0.07 नै लेख्छौँ। तर पोइन्ट भन्दा पछाडि जसलाई छाड्नु पर्ने नम्बर हो त्यो चाहिँ 5 6 7 8 र 9 यति मध्येमा कुनै पनि नम्बर छ जुन नम्बरले हामी छाड्दैछौँ त्यो नम्बर चाहिँ यस्तो छ भने हामी अगाडि 1 जोड्छौँ। अब हामीले 0.076 छ नि त, अब 6 देखि छाड्नु पर्ने भएको हुनाले अगाडि नम्बर 1 थपेर हामी 0.08 हामी गर्छौँ है। अब त्यसपछि के भयो इट इज पोजिटिभ स्क्युनेस अर राइट स्क्युने भयो। यो चाहिँ हाम्रो के भयो त पोजिटिभ स्क्युनेस भयो, किनभने यो 0 भन्दा चाहिँ ठुलो भयो र यसको एन्सर चाहिँ यसै भयो। अब 74 मा आएको क्वेसन हामी हेरौँ। The first 4 moments about the arbitrary values 5 are minus 0.1, 2.82, 0.2, 20.58। यहाँनिर अब यो कुरा के बुझौँ हामीले भने नि यो अर्बिट्रेरी भेल्यु भनेको चाहिँ के हो भनेर बुझ्नुपर्छ। यो अर्बिट्रेरी भेल्यु भनेको चाहिँ यो चाहिँ एउटा सपोज गरिएको होइन, यो चाहिँ एउटा आफू खुसीले राखिएको एउटा कुनै मानबाट आएको भनेको क्या। जस्तो यो एज अफ मिन हो, यसको एज अफ मिन चाहिँ 5 रहेछ क्या। यो एज अफ मिन चाहिँ यसको 5, यसको आफ्नो रियल मिन चाहिँ 5 होइन, यो कुनै एज अफ मिन चाहिँ यसको 5 हो। र यो 5 राखेर निकालेको मोमेन्टहरू चाहिँ कति रहेछ फर्स्ट मोमेन्ट यो हो, सेकेन्ड मोमेन्ट यो हो, थर्ड मोमेन्ट यो हो र फोर्थ मोमेन्ट यो हो। त्यसो भएको न यो अर्बिट्रेरी भन्ने भेल्यु राखिसकेपछि हामी कुरा बुझ्नुपर्छ यो मोमेन्टहरू चाहिँ हाम्रो र मोमेन्टहरू हुन्। अहिले भन्छ त्यही भन्छ फर्स्ट 4 मोमेन्ट्स एबाउट द मिन भनेको थियो भने चाहिँ फेरि यो चाहिँ हुँदैन होइन। फर्स्ट 4 मोमेन्ट्स एबाउट द मिन भनेको थियो भने चाहिँ यिनीहरू सबै सेन्ट्रल मोमेन्ट हुन्छन्। तर फर्स्ट 4 मोमेन्ट्स एबाउट द अर्बिट्रेरी भेल्युज भनेको हुनाले सपोजिङ गरिएको यो मिनबाट निकालिएको भनेको यसको अर्थ लाग्छ। त्यसो भएको हुनाले अब हामीले यहाँ सोल्युसन ए बराबर 5, यो ए त आउँदैन तर पनि यो अर्बिट्रेरी भेल्यु यस्तो राखेको छ है। अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि यिनीहरू यो भनेको म्यु 1 को ड्यास, किनकि यो त सबै र मोमेन्ट हो नि त। म्यु 1 को ड्यास भनेको माइनस 0.1, अब म्यु 2 को ड्यास भनेको यो सेकेन्ड र मोमेन्ट भयो, म्यु 3 को ड्यास भनेको यो थर्ड र मोमेन्ट भयो र म्यु 4 को ड्यास भनेको यो चाहिँ फोर्थ र मोमेन्ट। यिनीहरू चाहिँ सबै र मोमेन्टहरू हुन्। र मोमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ सपोज गरिएको मिनबाट निकालिएको भनेको है। जस्तो हामीले एक्स माइनस एक्स बारबाट निकालिएको मोमेन्ट छ भने चाहिँ त्यसलाई सेन्ट्रल मोमेन्ट भनिन्छ है। अनि एक्स माइनस एबाट यो सपोज गरिएको मिनबाट निकाल्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त र मोमेन्ट भन्छौँ। कुरा त्यसरी बुझ्नुपर्छ। यो मिनबाट घटाइयो भने चाहिँ सेन्ट्रल मोमेन्ट हुन्छ र सपोज गरेको मिनबाट घटाइयो भने चाहिँ र मोमेन्ट हुन्छ, र मोमेन्ट हुन्छ, र RAW सरी र मोमेन्ट चाहिँ हुन्छ हाम्रो। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि सेकेन्ड र थर्ड मोमेन्ट। अब यो चाहिँ कस्तो मोमेन्ट हो सेन्ट्रल मोमेन्ट हो है। यो अब यिनीहरू चाहिँ सेन्ट्रल मोमेन्ट निकाल्नु पर्यो हामीले। अब हामीले सिधै सेकेन्ड भनेको छ। अब सेकेन्ड निकाल्नु पर्यो भने हाम्रो फर्मुला सेकेन्ड सेन्ट्रल मोमेन्टको फर्मुला दुईटै यसरी हुन्छ होइन। यो त यस्तो हुन्छ। अब यहाँ पछाडि अङ्क 2 हुनाले यसको 2 हुन्छ, पछाडि 1 हुन्छ, बिचमा माइनस हुन्छ र यहाँ पनि ड्यास यहाँ पनि ड्यास हुन्छ र अन्तिमकोलाई कोषले घेरेर यसको पावर 2 राख्नुपर्छ। हाम्रो फर्मुला यो भयो है। अब सेकेन्ड मोमेन्ट भनेको कति छ हाम्रो 2.82 माइनस अनि
फर्स्ट र मोमेन्ट कति छ -0.1 को स्क्वायर अनि बराबर हाम्रो यति भयो। अब हामी यसको मान चाहिँ कसरी निकाल्छौँ त भन्दाखेरि फेरि हेरौँ है त। अब यसलाई हामीले अब यो -0.1 को स्क्वायर भनेको नि माइनस माइनस भित्रै प्लस हुन्छ। यो माइनस प्लस प्लस हुने, यो माइनस माइनस प्लस हुने होइन। जस्तै यो माइनस जुन छ यो माइनस 0.1 को होल स्क्वायर भनेको नि यो त -0.1 गुना -0.1 भनेको हुनाले गर्दाखेरि यो माइनस माइनस भित्रै प्लस भइसक्छ है। त्यसलाई हामी राख्दैनौँ। अब हामी के गर्छौँ 0.1 अनि यसलाई x को पावर y 2 हाल्दा पनि भयो होइन, यसलाई यति भयो। अब हामीले यो सारा घटाउँदा पनि त्यो पाइयो है। तर यसलाई सिधै हामीले के गर्छौँ -2.82 गर्यो भने यो कति आउँछ। अब यहाँ माइनस आयो भने हामीले लेख्दा चाहिँ प्लस लेख्नुपर्छ है। 2.81 हुन्छ नि त। किन भन्दाखेरि यो त अस्ति हामीले यसलाई गुणा गऱ्यौँ भने यो त कति हुन्छ 0.01 हुन्छ। यो त यसरी हुन्छ। अनि हामीले यहाँबाट चाहिँ यसरी घटाउनु पर्ने हो होइन। यो त हामीले त यसरी घटाउनु पर्यो तर हामीले चाहिँ यसरी घटाइदियौँ। यसरी घटाइदिएको हुनाले के भयो सानोबाट ठुलो घटाएको हुनाले यहाँ के आउँछ माइनस आयो है। तर हामीले घटाउनु पर्थ्यो कसरी ठुलोबाट सानो घटाउनु पर्थ्यो र उत्तर लेख्ने बेला चाहिँ हामी यसलाई के गर्छौँ प्लस बनाएर लेख्छौँ। अब यसरी अब हाम्रो के आयो अब थर्ड र मोमेन्ट। थर्ड भनेपछि हामीले यसको फर्मुला याद गर्नु पर्यो 132 मा कन्ठाउनु पर्छ है। अब यो 3 चाहिँ 20 मा पर्छ सुरुको 1 अनि -3 दुईटा मोमेन्ट अनि माइनस पछि अब प्लस अनि यहाँ अन्तिममा 2 अनि यसलाई यसरी। अब यो μ3 भएको हुनाले यहाँ पनि 3 राख्नु पर्यो, यसको 2 राख्नु पर्यो, यहाँ चाहिँ यसको 1 राख्नु पर्यो। अब सबैको ड्यास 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 ड्यास। अब यो म्युको बेस यहाँ केही छैन नि सफिक्समा, यसलाई पनि 1 राख्दिने। अनि यो अन्तिमको लागि चाहिँ पावर कति राख्नु पर्यो 3 राख्नु पर्यो है। यस्तो प्रकारले अब यहाँ यसरी बस्यो। अब हाम्रो थर्ड र मोमेन्ट भनेको कति छ 0.2 -3। अब सेकेन्ड र मोमेन्ट भनेको 2.82 र फर्स्ट भनेको चाहिँ -0.1 अनि +2 भएको -0.1 को होल क्युब भएको। अब यो छँदैछ, यो तीनटाले गुणा गर्दा यति आउँछ। अब -0.1 ले 3 चोटि गुणा गर्दा माइनसै हुन्छ। अब हामीले के गर्नु पर्यो 0.1 लाई 3 चोटि गुणा गरेर 2 ले गुणा गर्दा यति हुन्छ र यसको सरल गर्दा कति हुन्छ 1.04379 भयो। त्यसकाले हाम्रो एन्सर सेकेन्ड मोमेन्ट यो भयो, थर्ड मोमेन्ट चाहिँ यो भयो के। यो हाम्रो एन्सर यसरी आयो है। अब therefore सेकेन्ड एन्ड थर्ड मोमेन्ट्स आर 2.81 and 1.04 भयो। अब आयो क्वेसन हामीसँग कति आयो 73 मा है त। 73 मा द फर्स्ट 4 मोमेन्ट्स अबाउट मीन 0, 3, 9 and 21 टेस्ट द साइमेट्रिसिटी। टेस्ट द साइमेट्री भने है। अब टेस्ट द साइमेट्री भनेको चाहिँ के भनेको भन्दाखेरि यसले पनि हामीले त्यही अब स्क्युनेस नै हो त निकाल्ने हो होइन। यस्तो अब स्क्युनेस नै हो त निकाल्ने हो। यता यो चाहिँ क्याल्कुलेसनबाट होइन। अब यो हामीलाई मोमेन्ट भनेको हुनाले गर्दाखेरि अब यो चाहिँ मोमेन्टबाट टेस्ट गर्नु पर्यो। जस्तो मोमेन्ट भनेको जस्तो हाम्रो β1 होइन, जस्तो β1 भनेको जस्तो हाम्रो के छ अब μ3 को होल स्क्वायर बाई μ2 को होल क्युब होइन। उयो छ हामीसँग त फर्मुला। अब क्याल्कुलेसनको भनेको एसकेबाट आउने हुन्छ, मोमेन्टबाट चाहिँ β1 बाट आउने हुन्छ। अहिले हाम्रो चाहिँ मोमेन्टको कुरा हुनाले अब एसकेबाट होइन, हामी चाहिँ β1 बाट हामी जान्छौँ है। अब त्यसो भएको हुनाले अब के भन्छ द फर्स्ट 4 मोमेन्ट्स एबाउट द मिन। यहाँ क्वेसनले के भन्यो हामीले एबाउट द मिन भन्यो। यो एबाउट द मिन भन्छ यिनीहरू र मोमेन्ट हुँदैन है। यिनीहरू चाहिँ र मोमेन्ट हुँदैन। यिनीहरू चाहिँ सिधै अब मैले यहाँ लेख्नु चाहिँ मैले यहाँ लेखेन, यसरी सिधै यो μ1 भनेको 0 हुन्छ, त्यस्तै किसिमले μ2 भनेको सिधै 3 हुन्छ, μ3 भनेको कति छ 9 हुन्छ र μ4 भनेको चाहिँ कति छ यसरी 21 छ। अब यिनीहरू सिधै नै हाम्रो सेन्ट्रल मोमेन्ट भएको हुनाले मैले यहाँ लेख्ने काम चाहिँ गरिनँ है।
अब यो यसरी किनभने यहाँ अर्बिटरी भेल्यु भनेको थियो भने चाहिँ यिनीहरू सबै र मोमेन्ट हुन्थ्यो, तर एबाउट द मिन भनेको हुनाले यी सबै के हुन्छ हाम्रो सेन्ट्रल मोमेन्ट भए। अब हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि स्क्वायर बीटा 1 भनेको म्यु 3 को स्क्वायर बाई म्यु 2 को होल क्युब भनेपछि अब बीटा 1 अब म्यु 3 भनेको चाहिँ फर्स्ट सेकेन्ड थर्ड 9 छ नि त यहाँ होइन, 9 हुनाले अब 9 को होल स्क्वायर म्यु 2 भनेको चाहिँ कति हुन्छ अब 3 को पावर 3। अब यो 9 9 81 3 दिया 9 दिया 27 यसले भाग गर्दाखेरि 3 चोटि लाग्यो अनि 3 लाग्यो होइन। अब बीटा 1 नट इक्वल टु 0 यसले त हामीले टेस्ट साइमेट्रिसिटी भनेको छ है। अब बीटा 1 को मान ठ्याक्कै 0 भयो, अब यसको मान चाहिँ ठ्याक्कै 0 भयो भने चाहिँ यो साइमेट्रिसिटी हुन्थ्यो, तर यो बीटा 1 को मान चाहिँ नट इक्वल टु 0 हुनाले द गिभन डिस्ट्रिब्युसन इज नट साइमेट्रिकल, यो चाहिँ साइमेट्रिकल चाहिँ छैन होइन। ठ्याक्कै 0 थियो भने चाहिँ साइमेट्रिकल हुन्थ्यो। सो द गिभन डिस्ट्रिब्युसन इज नट साइमेट्रिकल, यो के हो भन्दाखेरि इट इज राइट स्क्यू लेख्दा पनि हुन्छ, पोजिटिभ स्क्युनेस लेख्दा पनि हुन्छ है। यो पोजिटिभ स्क्युनेस हो अथवा यो चाहिँ हाम्रो राइट स्क्यू हो, तर यो साइमेट्रिकल चाहिँ छैन, किनभने यो 0 भयो भने मात्रै यो चाहिँ हाम्रो के हुन्थ्यो साइमेट्रिकल चाहिँ हुन्थ्यो, 0 नभइकन यो साइमेट्रिकल चाहिँ छैन। अब यो कहिले कहिले सोध्ने प्रश्नहरू एकदमै सजिलो खालको पनि सोध्छ। अब यो अर्को सालको यो यहाँ क्वेसन छ, मैले यहाँ राखिने छु, तर यो पनि आएको भनेपछि हाम्रो यो कतिको क्वेसन 72 को लाग्छ है। यो अब 72 सालमा लाग्छ है, यो लाग्छ यो अब 72 को यो अब यो अलिकति यसले चाहिँ लामो सोधेको छ यो क्वेसनमा चाहिँ। यसले के भन्छ भन्दाखेरि लिस्ट द 5 नम्बर समरी फ्रम द फलोइङ डेली सेल्स डाटा इन रुपिस होइन 1000 मा रहेछ इन 7 डिफ्रेन्ट सप्स। सेल्स यहाँ रुपिसमा दिएको छ, सप भनेको यसको दोकानहरू चाहिँ ABCDEFG गरेर दिएको छ, अनि यसको सेल्स 50,000 20,000 80,000 10,000 60,000 30,000 70,000 तले दिएको छ। अब क्वेसन चाहिँ के भन्छ भने 5 नम्बर समरी निकाल भन्छ है। अब 5 नम्बर समरी भनेको चाहिँ के पर्दछन् भन्दाखेरि 5 नम्बर समरी भनेको चाहिँ स्मलेस्ट भेल्यु सबैभन्दा सानो, अनि Q1 अनि मिडियन अनि Q3 एन्ड द लार्जेस्ट आइटम यति पर्दछ क्या। 5 नम्बर समरीमा चाहिँ द स्मलेस्ट भेल्यु सबैभन्दा सानो नम्बर, अनि Q1 अनि मिडियन अनि त्यसपछि Q3 र लार्जेस्ट नम्बर। अब यो थाहा पाउन हामीले के गरौँ भन्दाखेरि यो दिएको डाटालाई हामीले एरेन्ज गरौँ एसेन्डिङ। फर्स्ट एरेन्ज द डाटा इन एसेन्डिङ अर्डर। एसेन्डिङ अर्डर भनेको चाहिँ के हो, बढ्दो क्रममा लाने होइन, बढ्दो क्रममा लाने। डिसेन्डिङ भनेको चाहिँ घट्दो क्रममा, एसेन्डिङ भनेको चाहिँ बढ्दो क्रममा लाने। अब हेरौँ है त सेल्स। अब सुरुमा 10 राख्नु पर्यो, 10 राखेपछि 20 राख्नु पर्यो, 20 राखेपछि 30 राख्नु पर्यो, 30 राखेपछि 50 राख्नु पर्यो, 50 भएपछि 60 राख्नु पर्यो, 60 भएपछि 70 र अन्तिममा चाहिँ 80 राख्नु पर्यो है। अब यसरी नै अब यो 10 को सोप डी भयो होइन। त्यस्तै अब 20 कहाँ छ, 20 को मुनि बी राख्नु पर्यो, 30 का मुनि एफ राख्नु पर्यो, 30 पछि अब 50 का मुनि ए राख्नु पर्यो होइन। अब 60 भनेको सोप ई हो नि त, अब 60 का मुनि ई राख्नु पर्यो, 70 भनेको सोप यसको जी हो, यहाँ जी राख्नु पर्यो, र यो चाहिँ के राख्नु पर्यो हामीले, यो चाहिँ एफ राख्नु पर्यो होइन। 80 चाहिँ हाम्रो सी रहेछ है, 80 चाहिँ सी, यहाँ मेरो यस्तो छ, यो 80 चाहिँ सी भयो, यो 80 चाहिँ सी, यस्तो प्रकारले बस्यो है। अब हामीले मैले यहाँ भनिसकेँ 5 नम्बर समरीमा मैले भनिसकेँ स्मलेस्ट है। द स्मलेस्ट आइटम यो दिएकोमा सबैभन्दा अब हामीले दुईवटा कुरा चाहिँ निकाल्न सकिहाल्छौँ। अब यहाँ द स्मलेस्ट आइटम भनेको 10 हो, सबैभन्दा सानो नम्बर हाम्रो कति छ 10। द लार्जेस्ट आइटम भनेको चाहिँ कति छ 80 है, यो 80 यो सबभन्दा ठुलो अङ्क हो, र यो चाहिँ 10 चाहिँ सबैभन्दा सानो नम्बर हो। अब मैले यहाँ कसैको अब कुनै कुनै सरहरूले टेक्स्टबुकहरूले यो स्मलेस्टको ठाउँमा लोवेस्ट पनि लेख्न सक्छ, यसमा हाइएस्ट पनि लेख्न चाहिँ सकिन्छ, त्यो पनि रङ चाहिँ हुँदैन है। हाइएस्ट अथवा यसलाई लोवेस्ट होइन, लार्जेस्ट स्मलेस्ट यस्तो प्रकारले लेख्न सकिन्छ। अब Q1 को मान कसरी निकाल्दाखेरि Q1 लाइक्स, Q1 को सूत्र के हो, अब
हाम्रो क्लास इन्टरभल छ, कन्टिन्युस छ, 10, 20, 30 यस्तो फरक होइन, 0, 10, 10, 20, 20, 30 छ भने चाहिँ n/2 हुन्छ, n/4 हुन्छ। यो त हाम्रो व्यक्तिगत रूपमा छ, इन्डिभिजुअल छ है। तर यहाँ चाहिँ Q1 लाइज n+1/4 हुन्छ है, n+1/4 हुन्छ। यसको n 1, 2, 3, 4, 5, 6, 7, 7 + 1 का पनि 4 भनेको 8 हुन्छ। 2 दोस्रो टर्ममा छ क्या, दोस्रो पदमा चाहिँ Q1 छ भनेपछि यसको Q1 भनेको चाहिँ कति भयो त 20। Q3 लाइज 3n+1/4, अब त्यस्तै हो 3, 7 + 1/4, अब जोड्दा 8, 4 ले भाग गर्दा 2, 3 दुना 6, छैटौं पद चाहिँ हाम्रो Q3, 1, 2, 3, 4, 5, 6 यो भयो Q3 भयो हाम्रो है। अब यसपछि हाम्रो अब मिडियन MD, मिडियन लाइज फेरि n+1/2, मिडियनमा चाहिँ /2 हुन्छ। किन भन्दाखेरि मिडियनले चाहिँ आधा गर्छ अनि यो क्वार्टरले चाहिँ 4 भागमा बाँड्छ नि त। 4 भागमा बाँडेको हुनाले यो मुनि 4 हुन्छ, 2 भागमा बाँडेको हुनाले यो मुनि चाहिँ 2 हुन्छ। 7 + 1/2 भनेको अब 4 हुन्छ, 7 मा 1 जोड्दा 8, 2 ले भाग गर्दा चौथो पद 1, 2, 3, 4 त्यसो भएको हुनाले अब हाम्रो 5 नम्बर समरी चाहिँ कुन कुन हुन् भन्दाखेरि स्मलेस्ट भ्याल्यु 10, Q1 भनेको 20, मिडियन भनेको 50, Q3 भनेको 70 र लार्जेस्ट भ्याल्यु भनेको कति छ 80। यति चाहिँ हाम्रो के भयो त 5 नम्बर समरी भयो। यस्तो प्रकारले लेख्नुपर्ने हुन्छ। अब यसको सम्भावितहरू कस्तो हुन सक्छ भने कहिले कहिले हामीले यो 5 नम्बर समरी दिनु सक्छ के, जस्तो यो 5 नम्बर समरीहरू दिएर अनि यसको चाहिँ हामीले यो कसरी बक्स प्लट गर भन्नु सक्ला हैन। जस्तो बक्स एन्ड व्हिस्कर प्लटमा सो गरेर त्यसको नेचर देखा भन्नु पनि सक्न सक्छ है। त्यसरी आयो भने हामीले यसलाई पनि जस्तो मैले बक्सहरू यसको बनाउनु पर्ने हुन्छ है। 5 नम्बर समरी यो दिएको छ, यसबाट हामीले त्यसरी जानुपर्ने पनि हुन सक्छ। अब त्यो म अर्को भिडियो त्यसलाई म सो गर्नेछु। अब यो 73 साल अहिलेको यो 73 गरेर छ हैन, यो 73 यो एउटा साल भयो। अब फेरि अर्को यो यहाँ त 72 सालको यहाँ हेर फेरि। अब टेस्ट फर द नर्मलिटी, नर्मलिटी भनेको चाहिँ के हो हाम्रो कुटुसिस है। नर्मलिटी भनेको चाहिँ कुटुसिस हो नि फेरि। अफ द डिस्ट्रिब्युसन अन द बेसिस अफ द फलोइङ इन्फर्मेसन। अब लोवर क्वार्टल भनेको Q1 को मान दियो, अप्पर क्वार्टल पनि दियो हामीलाई हैन। अनि त्यसपछि 10% पनि दियो हामीलाई, अब 90% पनि दिएको छ। अब हामीले यहाँबाट चाहिँ टेस्ट गर भन है। अब हाम्रो यो चाहिँ कस्तो भने मोमेन्टबाट होइन। यदि यो मोमेन्टबाट थियो भने चाहिँ हाम्रो B2 बाट आउँथ्यो क्या। मोमेन्टबाट थियो भने चाहिँ B2 हुन्थ्यो अनि यो चाहिँ कति हुन्छ μ4/μ2 को होल स्क्वायर हुन्थ्यो। यसरी यस्तो प्रकारले आउँथ्यो क्या। यो मोमेन्टबाट थियो भने चाहिँ हाम्रो कुटुसिस चाहिँ यसरी आउँथ्यो र यो चाहिँ 3 बाट हामीले तुलना गर्नु पर्थ्यो। 3 भन्दा सानो ठुलो कस्तो हुन्छ हैन। तर यो अब यस खालको नभएको हुनाले अब हामीसँग एउटा अर्को फर्मुला पनि छ। कस्तो नि पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुटुसिस इज गिभन बाइ द फर्मुला। यो भने पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुटुसिस भन्ने एउटा फर्मुला हुन्छ यसको है। यो सधैँ नै कहिले कहिले आउँछ हैन। पर्सेन्टाइल कोएफिसिएन्ट अफ कुटुसिस अफ द फर्मुला भनेछ। यो फर्मुला चाहिँ कस्तो छ भन्दाखेरि k इक्वल टु अब यो 1/2 Q3 - Q1 है। 1/2 Q3 - Q1 by P90 - P10। अब यो 1/2 Q3 - Q1 लाई के भन्छ अर्को भाषामा क्वार्टाइल डेभिएसन पनि भन्छन् यसलाई। फेरि यसको नाम चाहिँ क्वार्टाइल डेभिएसन पनि हो। त्यसो भएको हुनाले कहिले कहिले हामीले यो यसरी Q3 Q1 को मान नदिकन सिधै हामीलाई क्वार्टाइल डेभिएसन पनि दिनु सक्छ क्या। क्वार्टाइल डेभिएसन दिन्छ अनि P90 र P10 को मान दिन्छ अनि त्यहाँबाट हामीले सिधै के सोध्न सक्छ यो यसको कुटुसिसहरू सोध्न सक्छ है। अब अहिले चाहिँ हामीले के दिएको छ k बराबर 1/2 Q3 - Q1 अनि P90 - P10 भने यसको फर्मुला हुन्छ। अब 1/2 P3 भनेको हैन Q3 हाम्रो कति छ त 58.25 माइनस Q1 भनेको कति छ 41.5 बाई हाम्रो P90 भनेको 70 र P10 भनेको चाहिँ हाम्रो कति 31.428 छ। अब यसलाई हामीले पहिला
घटाउने अनि 2 ले भाग गर्ने अनि 70 बाट यसलाई घटाउने अनि यसलाई भाग गरेपछि 0.217 आयो है। अब यसलाई चाहिँ चेक गर्ने तरिका चाहिँ कति हुन्छ भने 0.263 बाट यसलाई हामी चाहिँ चेक गर्छौं के 0.263 सँग बराबर भयो भने यो मेसोकुटिक हुन्छ। 0.26 भन्दा यो ठुलो भयो भने लेप्टो हुन्छ। 0.263 भन्दा सानो भयो चाहिँ के हुन्छ प्लेटिक कुटिक हुन्छ के। यसको चाहिँ हाम्रो चेक गर्ने हाम्रो चाहिँ 0.263 हो र यसको बीटा 2 को चाहिँ हामी कति हुन्छ 3 बाट चेक गर्छौं है। त्यसो भएको हुनाले अब यो हाम्रो 0.217 चाहिँ 0.263 भन्दा सानो भएको कारणले द डिस्ट्रिब्युसन इज प्लेटिक कुटिक। यसको एन्सर सकियो। अब हामी आयो 71। The standard deviation of a symmetrical distribution is 7. What must be the value of fourth moment about the mean in if order that the distribution be mesocutic? अब यसलाई यता त भनेको कुरा के बुझ्नु पर्छ द स्ट्यान्डर्ड डेभिएसन अफ अ सिमेट्रिकल डिस्ट्रिब्युसन इज 7 है। यसको स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ हामीले 7 दिएको छ। व्हाट मस्ट बी द फोर्थ मोमेन्ट भनेको यो फोर्थ मोमेन्टको भेल्यु चाहिँ कति हुनु पर्छ है। यो चाहिँ व्हाट mean if the distribution be mesocutic यो चाहिँ के हुनु पर्यो रे हाम्रो मेसोकुटिक हुनु पर्यो है। मेसोकुटिक भनेको बीटा 2 को मान चाहिँ हाम्रो के हुन्छ μ4 / μ2 को स्क्वायर है। यो चाहिँ यस्तो खालको हुन्छ। अब हामी यो चाहिँ हामीले यसको मान वाट भएको छ यसको मान निकाल्नु पर्ने छ हामीलाई। अब यो चाहिँ के भन्छ अहिले भन्दाखेरि हामीले मेसोकुटिक भनेको छ क्या। मेसोकुटिक भनेपछि अब हामीले यसबाट अब हाम्रो आइडेन्टिटी निस्किहाल्छ। μ2 को मान कसरी आउँछ भन्दाखेरि हामीलाई थाहा छ μ2 भनेको चाहिँ भेरिएन्स हुन्छ। भेरिएन्स हुन्छ है। यो μ2 भनेको चाहिँ भेरिएन्स हुन्छ। भेरिएन्स भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। अनि त्यसले यो चाहिँ एकदमै हामीले कन्फ्युजन खालको क्वेसन चाहिँ यसको यही हुन्छ। त्यसकारणले हामीले यहाँनिर μ2 जहिले पनि हाम्रो यो μ2 सेकेन्ड सेन्ट्रल मोमेन्ट इक्वल टु जहिले पनि हाम्रो भेरिएन्स भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हुन्छ। μ2 भनेको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर 7 को स्क्वायर 7×7 = 49। अब हामीलाई मेसोकुटिक भनेको छ है। अनि बीटा 2 भनेको चाहिँ μ4 / μ2 को स्क्वायर। अब हामीले यस्तो हुन्छ। अनि त्यसपछि हामीले के भयो त भन्दाखेरि अब यो मेसोकुटिक भनेको हुनाले यो बीटा 2 को मान चाहिँ कति हुन्छ 3 हुन्छ है। बीटा 2 को मान चाहिँ 3 हुन्छ। तर तिमीले लेप्टो भनेको भए थिए लेप्टो भनेको थियो भने चाहिँ यो बीटा 2 को मान चाहिँ 3 भन्दा ठुलो हुन्छ। अनि तिमीलाई प्लेटी भनेको थियो भने यसको मान चाहिँ 3 भन्दा के हुन्छ सानो हुन्छ। तर हामीले मेसो भनेको हुनाले ठ्याक्कै बीटा 2 को मान चाहिँ 3 राख्नुपर्छ। μ4 / 49 को होल स्क्वायर अब इक्वल टु अर। अब 49 लाई 2 चोटी गुणा गर्ने अनि त्यसलाई मल्टिप्लाई 3 ले गरेपछि 7203 आयो। देयरफोर फोर्थ मोमेन्ट इज 7203 भइहाल्यो। यो चाहिँ यस्तो प्रकारले यो चाहिँ त्यस्तो गाह्रो भएन हैन। र कुनै सालको क्वेसनहरुमा यसले के सोध्न सक्छ भन्दाखेरि लेप्टोकुटिक भन्न सक्ला, मेसोकुटिक के यसले प्लेटिकुटिक भन्न सक्ला हैन। यसको विशेष गरेर हामीले त्यही हो स्ट्यान्डर्ड डेभिएसनबाट यसको सेकेन्ड मोमेन्ट निकाल्नु पर्ने हुन्छ। र अब यसपछि त्यस्तै फेरि हामीले के गर्न सक्छ यसले भन्दाखेरि यो सबै मानहरु दिएर हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोध्न सक्ला हैन। अब यसको अब उल्टो क्वेशन पनि आउन सक्ने भयो नि त। यो सबै मान दिन सक्ला। यसलाई मेसोकुटिक भन्ला हैन। अहिले μ4 दिएला अनि यसले के गर्नुपर्छ भने तिमीलाई स्ट्यान्डर्ड डेभिएसन सोध्यो भने पहिला μ2 को मान निकाल्नु पर्यो अनि μ2 को वर्गमूल भनेको चाहिँ के हुन्छ स्ट्यान्डर्ड डेभिएसन हुन्छ। ओके, अब नेक्स्ट क्वेशन द स्ट्यान्डर्ड डेभिएसन अफ अ सिमेट्रिकल डिस्ट्रिब्युसन इज 7। व्हाट मस्ट बी द भ्यालु अफ फोर्थ मोमेन्ट अबाउट द मीन इन अर्डर दैट द डिस्ट्रिब्युसन बी मेसोकुटिक। सेम क्वेशन चाहिँ सेम भयो क्या। यो 71 सालको नै यो क्वेशन हो। यो सोध्नु सक्ने साल यो यहाँ सोधेको होला तर यो क्वेशन चाहिँ सेम एउटै खालको छ। त्यसो भएको कारण हाम्रो यो क्वेशनबाट हामीले यसरी गर्न चाहिँ हामी सक्दछौँ है। ल अहिले चाहिँ हामीले यतिलाई सोल्युसन गर्यौं।